नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्नको निम्ति हामी विभिन्न ठाउँमा घुम्दै आइरहेको छौँ र त्यसै गरी आज हामी यो पोखराको बराक क्षेत्रभित्र हामी पूजापाठ तथा धार्मिक अवलोकन गर्नका निम्ति हामी यो फेवाताल बिचमा रहेको मन्दिरको अवलोकन र दर्शन गर्न आइरहेको छौँ। अब त्यो यो फेवातालमा माछाहरू पनि पाउँदो रहेछ, झन्डै अब त्यो माछाहरू देखिरहेको छ। अनि यो अँध्यारको कारणले यो ताल चाहिँ केही तालको दृश्य केही देखिएको छैन। हेर्नुहोस् त अब पारी नदेखिए पनि भिडियो चाहिँ हेर्नुहोस्। अब यता यता पछाडि हामी यो मन्दिरको अब तालबिचमा रहेको मन्दिरको परिक्रमा गरिरहेको छौँ। अब धार्मिक पुरातन अनुसार अब एक फन्को लगाउनु पर्छ अरे, त्यही भएर हामीले पनि एक फन्को लगाउनको निम्ति हामीले यो वरिपरि घुमिरहेको छौँ। अनि आजको हाम्रो इजिएमको बारेमा पनि केही कुरा राखिदिनु हुन हामी हाम्रो मानबहादुरजीलाई अनुरोध गर्दछु। आजको इजिएम र परिचय त्यस्तै हो। अब मेरो इक्जामको जाँचको उत्तर र परीक्षा फल दैवले त्यसको बारेमा के बोल्न चाहँदैनौँ? हामी त्यसको बारेमा अहिले के भन्न चाहँदैनौँ? हामीले यहाँ आउनुभएको धेरै थुप्रै आउनुहुन्छ, यो नेपालकोका पर्यटक आन्तरिक पर्यटक मात्रै नभएर बाहिरी पर्यटकहरूको लागि पनि लास्टै लोभ्याउँदा खालको र चारैतिर हेर्न सकिने ताल बिचमा रहेको यो मन्दिरले झनै आकर्षित बनाउने ठाउँमा हामी छौँ, जसको कारणले नेपालको हरेक क्षेत्रका मान्छे मात्र नभएर अमेरिका, युके, क्यानाडा विभिन्न ठाउँका मान्छेहरू यहाँ आउनुहुन्छ र अवलोकन गर्नुहुन्छ। यहाँको यस्तो सफा सुन्दर देख्दाखेरि उहाँहरू मात्र होइन धेरै पर्यटकहरूलाई लोभ्याउने क्षेत्र रहेको छ यो, जसको परिक्रम हामी फेरि पनि उही ठाउँमा आइरहेको छु। अब हाम्रो सँगै आएका केही साथीहरू यता हुनुहुन्छ, ल हाम्रो साथीहरू एकछिन यता हेर। ओ हेलो, माय नेम इज मनोज गडेल, नाम त पता होइन, नाम ल बताइदिनुहोस् तपाईँलाई आज कस्तो लागिरहेको छ यो मन्दिर घुम्दाखेरि, यो बराक क्षेत्र घुम्दाखेरि? अब ब्रा होइन बारा हो, पहिलो कुरो त्यो भन्न चाहन्छु म, ब्रा भन्ने केटीको कपडाको नाम हो। एकदम रमणीय लागेको छ, फर्स्ट टाइम आउँदैछु पोखरामा, एकदम आनन्द पोखराको चिसा हावा फेवा तालको हराइहाल्नु हराइहाल्नु जस्तो लागिरहेको छ। नेक्स्ट अब तपाईँको नाम के पऱ्यो होला? हो, तपाईँलाई आज कस्तो लागिरहेको छ यो क्षेत्र घुम्दाखेरि? अब तातो तातो चिसो चिसो यस्तै यस्तै लागिरहेको छ, पोखरा घुमिरहेको छ, रमाइलो भइरहेको छ एकदम। तपाईँको मेन उद्देश्य के हो यो ठाउँ घुम्नको कारण? यो उद्देश्य के भन्यो भने अब एक्जाम दियो, एक्जाम कस्तो राम्रै भयो, टेन्सनमा छ अब रिजल्ट कस्तो आउने हो, अनि यसो माइन्ड फ्रेस्कनको लागि यसो घुम्दै हेरेको। कति तपाईँ नेपाल भ्रमण वर्ष 2020 सफल पार्नको निम्ति यस्तो त गरिरहनु भएको छैन? अर्को साथी आउँदै हुनुहुन्छ, तपाईँको नाम के पऱ्यो होला? बताइदिनुहोस् तपाईँको नाम के हो? तपाईँको नाम के पर्यो होला? गिरीश तपाईँलाई आज कस्तो लागिरहेको छ ल बताइदिनुहोस्। मलाई यहाँको नै नेपाल भ्रमण वर्ष 2020 सफल पार्नका निम्ति तपाईँको क्षेत्रबाट र तपाईँले आफ्नै स्वयंको बारेमा पर्यटक 2020 सफल पार्न आएको छु म, नेपाल भ्रमण वर्ष 2020 नेपाल भ्रमण 2020 सफल पार्न आएको छु म, नेपालीको छोरो हुनुहुन्छ। तपाईँको नाम के होला भन्नुहोस्? यसको आजको बारेमा भन्नु पर्ने, तपाईँको नाम बताइदिनुहोस् न। माइसेल्फ राज तामाङ, उता सपोर्टरहरू पनि त। अनि त्यस पछाडि तपाईँ कहाँदेखि आउनुभएको है? म पुरै नेपाल घुम्दै आएको होइन, नेपाल गएर तपाईँको
जन्मभूमि कुन जिल्लामा हो शङ्खसभादेखि हो शङ्खसभादेखि आउनुभएको छ तपाईँ पोखराको निम्ति हो वर्ष 2020 सफर पार्नको निम्ति तपाईँ यहाँ आउनुभएको रहेछ मलाई खुसी लाग्यो तपाईँहरू जस्तै जोस जाङ्ग्रेलाहरू युवकले गर्दा नेपाल भ्रमण वर्ष 2020 सफल हुन्छ भन्ने हामीलाई विश्वस्त छ र तपाईँलाई आज कस्तो लागिरहेको छ यो फेवाता देख्दाखेरि यताउताको रमणीय दृश्य देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ बताइदिनु यति रमणीय होइन फेवाताल आफ्नो मेरो मन यस्तो प्रफुल्ल भइरहेछ प्रकृतिदेखि म माया गर्ने मान्छे प्रकृतिले म पनि छु हामी अब यस्तो रमाइलो लागिरहेको छ अलिकति थोरै रात परेर अलिकति टाढा टाढाको दृश्य हेर्न सकिरहेको छैन तर पनि धेरै नै अब यो पारीकोसम्म देखिरहेछ हजुर त्यही भएर पनि हामीले अनुमान लगाउन सक्छौँ यो एकदम रमाइलो ठाउँ छ भनेर त्यही भएर तपाईँले यो ठाउँ घुम्दै गर्दाखेरि तपाईँले बिर्सनै नहुने क्षण के भेटाउनु भएको छ तपाईँले यहाँ के देख्नुभयो त्यस्तो बिर्सनै नहुने बिर्सनै हुने छैन त के भन्नु मेन भनेको यो भइहाल्यो फेवा ताल नै हो सबभन्दा मेन त अनि त्यस पछाडि यहाँको बोटिङ हजुर आई गन मिस मेन सो ल धन्यवाद है थ्याङ्क्यु अब अगाडि बढिरहेको छु अब अगाडि बढ्ने क्रममा हामी यहाँ ह्यान्डसम ह्यान्डसम मान्छे देखिरहेको छौँ तपाईँको नाम बताइदिनुहोस् यता यता मेरो नाम चाहिँ रोबिन रोबिन हो रोबिन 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 ल बताइदिनुहोस् तपाईँले केही भन्न नसक्ने उहाँ स्वास्थ्यको आधारमा अस्वस्थको कारणले उहाँले के बोल्न चाहनुभएको छ उहाँ पटाखिजनामा व्यस्त हुनुहुन्छ त्यसै कारणले अब हामी यो भिडियोको अन्त्य गर्दैछौँ नै अन्त्य गरिदिउँ यहीँ धेरै नगरौँ हाम्रो यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद।